At first, download the application from internet. Cisco Packet Tracer डाउनलोड भनेर सर्च गऱ्यो भने सिस्कोको आफ्नै वेबसाइटमा गएर हामीले डाउनलोड गर्ने हो। ओपन सोर्स एप्लिकेसन हो, कहीँ केही पैसा तिर्नु पर्दैन। अनि त्यस पछाडि एकाउन्ट बनाउन लाग्दो रहेछ त्यति हो सर। म भन्दैछु त। हस् सर। सिस्को प्याकेट ट्रेसर डाउनलोड गर्दाखेरि चाहिँ केही कीहरू यताउति केही पनि चाहिँदैन। त्यस पछाडि त्यसलाई इन्स्टल गर्ने, इन्स्टल गरिसके पछाडि त्यसलाई रन गर्नको लागि दुईटा तरिका छ। एउटा साइन अप एज गेस्ट भन्छ, गेस्टको लागि धेरै हेभी अथवा 3 चोटि कि 4 चोटि भन्दा सेभ गर्न दिँदैन। अनलिमिटेड चलाउनको लागि चाहिँ हामीले त्यसमा अकाउन्ट बनाउनुपर्छ। त्यहाँनिर साइन अप एज अ न्यू युजर भन्ने के हुन्छ, त्यसमा गएर चाहिँ आफ्नो युजर नेम अथवा आफ्नो इमेल युज गरेर चाहिँ त्यहाँनिर तिमीले अकाउन्टहरू क्रिएट गर्ने। अकाउन्ट क्रिएट गरिसके पछाडि तिमीलाई पछि रिडाइरेक्ट गरिदिन्छ ब्राउजरमा netacad.com भन्ने रिडाइरेक्ट गरिदिन्छ। अनि त्यहाँ गएर चाहिँ अथवा त्यहीँबाट पनि तिम्रो एप्लिकेसनबाट पनि तिमीले तिम्रो युजर नेम र पासवर्डहरू क्रिएट गर्न सक्छौ। क्रिएट गरिसके पछाडि रजिस्टर गर्ने, रजिस्टर गरिसके पछाडि लगइन गर्ने, लगइन गरिसके पछाडि चाहिँ तिमीहरूको एप्लिकेसन खुल्छ। अब आइटीको विद्यार्थी भएर अलिअलि गुगल सर्च गरेर गर्न जान्नुपर्छ। त्यस पछाडि यस्तो आइकन आउँछ। यो आइकन आइसकेपछि यसलाई ओपन गर्ने। यसरी आउँछ। आर यु न्यू युजर हो भने साइन अप गर्नु अथवा कन्टिन्यू एज गेस्ट भन्छ। तर म अलरेडी चाहिँ मेरो इमेल एड्रेस यसमा रजिस्टर भइसकेको छ, त्यही भएर अब यो सधैँ सोध्दैन, म लगआउट गरेको छु त्यही भएर सोधेको। अब यसमा चाहिँ मैले कुन इमेल एड्रेस युज गरेको थिएँ भन्दाखेरि यही युज गरे जस्तो लाग्छ। यसरी मेरो एप्लिकेसन खुल्छ। त्यस पछाडि नेटवर्क क्रिएट गर्नको लागि हामीले के भनेर पढाएको थियौँ भन्दाखेरि वी निड 2 or more than 2 होस्ट डिभाइसेस अर वर्क स्टेसन सर्भरहरू जे भए पनि हुन्छ, दुईटा चाहिँ चाहियो, दुईटा कम्प्युटरहरू चाहियो मलाई। त्यसको लागि यहाँनिर तलपट्टि तिमीहरू देख्न सक्छौ नेटवर्क डिभाइसेस भनेर भनेको छ। त्यो भित्र राउटर छ, यहाँ स्विचेसहरू छ, यहाँ हब छ, यहाँनिर वायरलेस डिभाइस छ, यहाँनिर सेक्युरिटीको लागि फायरवलहरू छ, यहाँनिर वानको लागि भनेको इन्टरनेट कनेक्टिभिटी देखाउनको लागि यहाँनिर क्लाउडहरू छ। त्यसरी नै यहाँ एन्ड डिभाइसेस छ। एन्ड डिभाइसेस भनेको जसले इन्टरनेट चलाउने हो, जसको लागि नेटवर्किङ युज गरेको त्यो डिभाइसेसहरू। यहाँ चाहिँ एन्ड डिभाइसेस पीसी छ, ल्यापटप छ, सर्भर छ। सो डिफ्रेन्ट टाइप अफ सर्भर, मोबाइल फोन, टिभी, वायरलेस ट्याब्लेट, सबै वायरलेस डिभाइसेसहरू जति पनि चाहिन्छ त्यो सबै कुराहरू राखिदिएको छ। होम नेटवर्कको लागि चाहिने एसी, ब्याट्री यताउति यो हामीलाई केही पनि युज गर्दैनौँ। हामीले युज गर्ने भनेको जस्ट यहाँ राउटर युज गर्छौँ, स्विच युज गर्छौँ, अनि त्यस पछाडि यो एन्ड डिभाइसेसहरू युज गर्छौँ। सो अब चाहिँ एउटा सानो नेटवर्क क्रिएट गरौँ यहाँनिर। त्यसको लागि गो टु एन्ड डिभाइस। एन्ड डिभाइसमा गएर यहाँ पीसी छ, पीसीलाई यसरी ड्र्याग एन्ड ड्रप गर्न पाइन्छ, भनेको यसरी तानेर ल्याउन पाइन्छ। अथवा अर्को तरिका पनि छ, यहाँ क्लिक गरेर अनि त्यस पछाडि यहाँ जहाँ राख्न मन लाग्छ त्यहाँ लगेर यसरी क्लिक गर्न पनि पाइयो। यो यसरी ल्याउँदाखेरि एक एकवटा कम्प्युटरहरू आउँछ, तर तिमीले एकचोटि बल्कमा कम्प्युटर ल्याउँछ, सपोज 5 वटा कम्प्युटर ल्याउँछ भने 5 चोटि तान्नु पर्दैन। यहाँ क्लिक चाहिँ क्लिक गर्ने हो, तर कन्ट्रोल थिच्ने अनि क्लिक गर्ने। कपी गर्दाखेरि जस्तो सँगसँगै कन्ट्रोल र सी ल्याइन्छ, हामी इन्टर गर्छौँ त्यसरी नै यहाँ कन्ट्रोल पनि दाबिराख्ने किबोर्डमा अनि यहाँ क्लिक गर्ने। यो गरिसके पछाडि तिमीलाई जतिवटा कम्प्युटरहरू यसरी राख्न मन लाग्छ त्यतिवटा राख्न मिल्छ। अब यसलाई चाहिँ अब यति धेरै कम्प्युटर छ, यसलाई
डिलिट पनि गर्न मिल्छ अथवा सुरुमा चाहिँ यसलाई क्यान्सल गरौँ, नभए तिमीले जहाँ क्लिक गर्दा पनि यही आउँछ। त्यसको लागि तिम्रो किबोर्डको ESC टाइप गरे पनि हुन्छ, एस्केप, अथवा यहाँ गएर यहाँ यो क्लिक गरे पनि हुन्छ। अथवा अर्को तरिका भनेको चाहिँ जस्तो म यहाँ छु भने यहीँ आएर क्लिक गर्दा पनि हट्छ। त्यति धेरै कम्प्युटरहरू मलाई चाहिँदैन, सो मैले सेलेक्ट गरेर यसलाई सेलेक्ट गरिसके पछाडि यो धमिलो हुन्छ। हेर तिमीले विचार गर, सेलेक्ट गरेको जति धमिलो छ, नगरेको जति ब्राइट छ। अनि त्यस पछाडि त्यसलाई यहाँ गएर डिलिट गर्ने अथवा तिम्रो किबोर्डबाट डिलिट क्लिक गरे पनि केही फरक पर्दैन। ल यसरी डिलिट गर्ने। नाउ अब यो त्यो दुईटा डिभाइसलाई कनेक्ट गर्नु पर्यो। तिम्रो यो माउस यस्तो आयो भने त्यो तिम्रो कर्सर आएन भने चाहिँ कि त किबोर्डको ESC टाइप गर्ने अथवा यहाँनिर यो क्लिक गर्ने। अब यो दुईटालाई कनेक्ट गर्नु पर्यो। दुईटालाई चाहिँ सुरुमा हामी वायरबाट कनेक्ट गरेको देखाउँछौँ अनि पछि चाहिँ वायरलेस कनेक्सन देखाउँछौँ। सो यो मेरो दुईटा डिभाइसलाई मैले केबलको थ्रुबाट कनेक्ट गर्नु पर्यो भने यो दुईटा डिभाइसलाई मैले केबलको थ्रुबाट कनेक्ट गर्नु पर्यो भने मलाई केबल चाहिन्छ। अब त्यो केबलको लागि चाहिँ यहाँनिर छ कनेक्सन भन्ने, यो कनेक्सन भन्ने छ, यहाँ क्लिक गर्ने अनि देयर आर डिफ्रेन्ट टाइप्स अफ कनेक्सन्स, डिफ्रेन्ट टाइप्स अफ वायरहरू छ। अब यसमा एउटा कुरो के विचार गर्नु पर्यो भन्दाखेरि अब पछि हामी थ्योरी पढ्दाखेरि पनि यो कुराहरू त डिस्कस गरिहाल्छौँ। जस्तो ल हामीले अहिले फ्रिक्वेन्ट युज गर्नुपर्ने भनेको यो दुई खालको केबलहरू छ। पछि अरू खालको पनि युज गर्छौँ, तर अहिले चाहिँ यो युज गर्छौँ। दुईटा केबल छ, एउटा क्रसओभर केबल भन्छ, एउटा स्ट्रेट थ्रु केबल भन्छ। यो भनेको चाहिँ हाम्रो जुन हामी इन्टरनेट चलाउनको लागि जुन वायर युज गर्छौँ, इथरनेट केबल अथवा ल्यान केबल, यस्तो खालको केबल छ जुन हो। यो केबल चाहिँ हामी अहिले युज गर्न आँटेको दुईटा कम्प्युटरलाई डाइरेक्टली जोड्नको लागि चाहिँ यो केबल युज गर्न आँटेको। यो केबल देखेको होला राउटरमा आउँदाखेरि अनि यही केबलहरू आउँछ। हो यो केबललाई चाहिँ दुईटामा क्लासिफाई गरिन्छ। एउटा भनेको स्ट्रेट थ्रु केबल भन्छ, अर्को भनेको क्रसओभर केबल भन्छ। अब के हो स्ट्रेट थ्रु केबल, के हो क्रसओभर केबल भन्ने चाहिँ पछि इथरनेट भन्ने एउटा च्याप्टर छ, त्यसमा पढ्छौँ। अहिलेको लागि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि स्ट्रेट थ्रु केबल भनेको चाहिँ दुईटा डिफ्रेन्ट डिभाइस मैले जोड्नु पर्यो भने स्ट्रेट थ्रु केबल जोड्ने युज गर्ने। जस्तो मेरो ल्यापटप र मेरो स्विच दुईटा डिफ्रेन्ट डिभाइस हो नि त, सेम डिभाइस त होइन। अथवा मेरो राउटर र मेरो के छ, राउटर र मेरो स्विच जोड्नु पर्यो भने, अनि त्यस पछाडि स्विच र कम्प्युटर जोड्नु पर्यो भने, स्विच र हब जोड्नु पर्यो भने, स्विच र एपी जोड्नु पर्यो भने, यसरी डिफ्रेन्ट डिभाइसहरू एक आपसमा कनेक्ट गर्नु पर्यो भने चाहिँ हामीले कुन केबल युज गर्नु पर्यो, स्ट्रेट थ्रु केबल युज गर्नु पर्यो। त्यसरी नै दुईटा सेम डिभाइस, दुईटा राउटर बिचमा, दुईटा स्विच बिचमा, दुईटा हब बिचमा, दुईटा एपी बिचमा, अथवा दुईटा कम्प्युटर बिचमा चाहिँ मैले कनेक्सन गर्नु पर्यो भने इन द्याट केस मैले के युज गर्नु पर्यो, क्रसओभर। सेम डिभाइसलाई क्रसओभर युज गर्नु पर्यो, डिफ्रेन्ट डिभाइसलाई स्ट्रेट थ्रु युज गर्नु पर्यो। अहिलेलाई यति याद गर्नु। सिमिलर डिभाइसको लागि हामीले क्रसओभर केबल युज गर्नु पर्यो। यो दुईटा सिमिलर डिभाइस छ, त्यही भएर अब यसमा अभियसली के युज गर्नु पर्यो, क्रसओभर युज गर्नु पर्यो। तर एउटामा ल्यापटप छ, अर्कोमा कम्प्युटर छ भने त्यो पनि सिमिलर हुन्छ है फेरि।
एउटामा ल्यापटप अर्कोमा कम्प्युटर छ भने त्यो पनि सिमिलर डिभाइस भयो। त्यसको बिचमा कनेक्टिभिटी गर्नलाई पनि मलाई क्रसओभर केबल चाहियो। तर डिसिमिलर अथवा डिफ्रेन्ट डिभाइसेससँग चाहिँ एक आपसमा कनेक्सन गर्नु पर्यो भने हामीले के युज गर्नुपर्छ? स्ट्रेट थ्रु केबल युज गर्नुपर्छ। सो दिज आर आवर टु सिमिलर डिभाइसेस। अब यो दुईटा डिभाइसलाई चाहिँ एक आपसमा कनेक्टिभिटी गर्नको लागि हामीले फिगर पनि हेरेका थियौँ स्लाइडमा। दुईटा कम्प्युटरलाई डाइरेक्टली यसरी दुईटालाई जोडेर पनि हामीले नेटवर्क बनाउन सक्छौँ, अथवा नेटवर्क एक्सपान्ड गर्नु पर्यो भने हामीले स्विच र हब युज गरेर पनि नेटवर्क एक्सपान्ड गर्न सक्छौँ भनेर पढेका थियौँ। सुरुमा चाहिँ हामी यो दुईटा डाइरेक्ट 1 to 1 कनेक्सन गरेर चाहिँ कनेक्टिभिटी अथवा कम्युनिकेसन भएको देखाउँछौँ। सो अब यहाँबाट वायरहरू चुज गर्ने, यो कन्सोल वायर भन्छ, यो कपर स्ट्रेट थ्रु, यो क्रसओभर, यो फाइबर केबल, यो फोनको केबल, यो कोएक्सियल केबल, डिटी, डिसी, यहाँ डिफ्रेन्ट खालको डिभाइसेसहरू छ, सरी वायरहरू छ। यसमा चाहिँ मलाई के चाहियो? सिमिलर डिभाइसको लागि क्रसओभर केबल चाहियो। त्यो भएर खोज्नु पर्यो यहाँ कुन हो क्रसओभर भन्दाखेरि यो हो क्रसओभर। अब यो केबल ल्याएर जोड्नको लागि मैले यहाँ क्लिक गर्ने, अनि त्यस पछाडि क्लिक अन कम्प्युटर, कम्प्युटरमा क्लिक गर्ने। कम्प्युटरमा अब कहाँ लगेर जोड्ने होला? RS232 भनेको चाहिँ हाम्रो VGA केबलहरू जोड्ने इन्टरफेस, जस्तो त्यो के अरे एउटा स्लाइड चलाउनको लागि जुन वायर लिएर आइन्छ हामी स्लाइडबाट, अनि त्यो कम्प्युटरमा जोड्दाखेरि त्यो एउटा कस्नेवाला पोर्ट हुन्छ नि, त्यो भनेको RS232 पोर्ट भयो। अर्को USB पोर्ट भनेको त मैले भन्नु पर्दैन। अर्को भनेको फास्ट इथरनेट पोर्ट भनेको चाहिँ जुन त्यो RJ45 अथवा जुन अघि मैले यहाँ फिगरमा देखाएको थिएँ, यो जुन यो केबल त राख्नु पर्यो नि त। यो केबलको यसलाई RJ45 भन्छ। यो ट्रान्सपरेन्ट छ नि जुन प्लास्टिकको, यो भनेको RJ45 भन्छ यसलाई। यो RJ45 कम्प्युटरमा कनेक्ट गर्नको लागि जुन पोर्ट युज हुन्छ त्यसलाई चाहिँ हामी फास्ट इथरनेट पोर्ट भन्छौँ है। अब त्यही भएर यसलाई सुरुमा के गर्नु पर्यो? हाम्रो कम्प्युटरको फास्ट इथरनेट पोर्टमा, अब यहाँ इथरनेट पोर्ट जस्तै जस्तै देखेको छ, अथवा क्लिक गर्न पनि सकिन्छ। यो क्लिक गर्यो भने कम्प्युटर देखिन्छ। यसलाई एक्सपान्ड गर्ने अनि जुम इन गर्ने। हेर त, यो भनेको कम्प्युटर भनेर भन्छ। यहाँनिर पोर्ट छ है, यो भनेको मेरो फास्ट इथरनेट पोर्ट भयो। जस्तो मेरो ल्यापटपमा इन्टरनेटको तार लाउने पोर्ट छ त्यसरी नै यहाँ पनि यो पोर्ट छ। यो भनेको इन्टरनेटको पोर्ट अथवा नेटवर्किङको पोर्ट, जसलाई चाहिँ यहाँ फास्ट इथरनेट पोर्ट भनेको छ। अब मैले के गर्नु पर्यो अरे? यो क्रसओभरलाई यो फास्ट इथरनेट पोर्टमा जोड्नु पर्यो, अरू पोर्टमा जोडेर हुँदैन, किनभने द केबल क्यान नट बी कनेक्टेड टु द्याट पोर्ट। हाम्रो USB हाल्ने ठाउँमा नेटको तार हाल्दाखेरि सपोर्ट गर्छ त, फिट हुन्छ त? हुँदैन नि। त्यही भएर दिस क्यान नट बी कनेक्टेड भनेर भनेको। त्यसको लागि मैले कहाँ जोड्नु पर्यो? फास्ट इथरनेट पोर्टमा जोड्नु पर्यो। अब यतापट्टि अर्को कम्प्युटरमा ल्याएर जोड्नु पर्यो। त्यसको लागि यहाँ क्लिक गर्ने, अब यहाँ गएर मैले RS232 मा पनि जोडेर भएन, यहाँ पनि जोडेर भएन, यहाँ पनि जोडेर भएन। अब मैले कहाँ जोड्नु पर्यो भन्दाखेरि यसको पनि RJ45 वाला पोर्टमै जोड्नु पर्यो। र अर्को कुरो, अब मैले तिमीहरूलाई भन्न छुटाएको छु कि छैन, नेटवर्किङमा कम्युनिकेसन गर्नको लागि हाम्रो कुनै पनि नेटवर्क होस् त्यसमा कम्युनिकेसन गर्नको लागि हामीलाई IP एड्रेस कम्पलसरी चाहिन्छ। IP एड्रेस नभइकन कम्युनिकेसन हुन सक्दैन। कुनै पनि हालतमा IP एड्रेस नभइकन कम्युनिकेसन हुन सक्दैन। जस्तो मेरो कम्प्युटरमा पनि अहिले म यहाँ हेर वायरको थ्रुबाट इन्टरनेट चलाइरहेको छु। वायरको थ्रुबाट इन्टरनेट चलाउँदाखेरि मलाई चाहिँ IP एड्रेस चाहिन्छ। मैले हालेको छैन, तर कतै न कतैबाट चाहिँ मेरोमा IP एड्रेसहरू आइरहेको छ। कसरी आइरहेछ, के आइरहेछ हामी पछि हेर्छौँ। अहिलेको केसमा चाहिँ मैले यो दुईटालाई जोडेँ, दुईटा कम्प्युटर पनि छ, दुईटाको बिचमा कनेक्टिभिटी पनि छ। अब यो छ नि हरियो, हरियो भनेको ठिक छ, द लिङ्क इज ओके भनेको। दुईटाको बिचमा कनेक्टिभिटी पनि छ, केबल पनि मैले ठिक जोडेँ। अब चाहिँ मलाई के चाहिन्छ? मैले प्रोटोकल पनि फलो गर्नु पर्यो। प्रोटोकलको लागि मसँग के छ? इन्टरनेट प्रोटोकल छ। इन्टरनेट प्रोटोकल युज गरेर अथवा IP एड्रेस युज गरेर चाहिँ मैले यो दुईटालाई कम्युनिकेसन गराउनुपर्छ। त्यसको लागि तार मात्र जोडेर कम्युनिकेसन हुँदैन। अब त्यसपछि अरू सेटिङ पनि गर्नु पर्यो। जस्तो अब यही कम्प्युटरबाट सुरु गरौँ। यो कम्प्युटर रिनेम पनि गर्न मिल्छ है, यसबाट रिनेम पनि गर्न मिल्छ। सपोज यो राम कम्प्युटर
यो चाहिँ श्यामको कम्प्युटर। दुईटाको बिचमा केही डेटाहरू ट्रान्सफर गर्नु छ भने मलाई के जोड्नु पर्यो? डाइरेक्ट 1 to 1 कम्युनिकेसन गर्नु छ भने मलाई के गर्नु पर्यो? क्रसओभर केबल जोड्नु पर्यो। अनि त्यस पछाडि मलाई के चाहिन्छ? आइपी एड्रेस चाहिन्छ। मैले यहाँ करेक्ट केबल जोडेँ। कुन केबल जोडेँ भन्दाखेरि मैले क्रसओभर केबल जोडेँ। अब चाहिँ मलाई आइपी एड्रेस चाहियो। अब एउटा बानी के राम्रो बसाल्नु भन्दाखेरि चाहिँ यहाँ हरेक कुराहरू सेटिङ गर्नुभन्दा अगाडि चाहिँ यहाँनिर लेख्ने बानी राम्रो। यो लेख्नको लागि यहाँनिर चाहिँ हेर त प्लेस नोट भन्ने छ। अब कुनैले ओल्ड भर्सनको अथवा नयाँ भर्सनमा के छ मलाई थाहा छैन। मसँग भएको भर्सन भनेको चाहिँ जुनै भर्सन युज गरे नि हुन्छ है। मैले युज गरेको युज गर्नुपर्छ भन्ने होइन। 7.3.1.0362 भन्ने भर्सन रहेछ। नयाँ भर्सन भयो भने केही फरक पर्दैन। जे होस् यता अथवा यता राइट साइडपट्टि कतै न कतै हुन्छ। त्यहाँबाट नोट लेख्ने भनेको कमेन्ट गर्ने ठाउँ। यहाँनिर मैले के कमेन्ट गर्छु भन्दाखेरि अब यसलाई आइपी एड्रेस दिनु पर्यो। आइपी एड्रेस। यो कम्प्युटरलाई आइपी एड्रेस चाहियो। अब फर एक्जाम्पल आइपी एड्रेस कसरी लेखिन्छ भन्दाखेरि 192.168.1.2 यस्तो हुन्छ आइपी एड्रेस। त्यो कम्प्युटरलाई मैले आइपी एड्रेस असाइन गर्नुपर्छ। अब यो 192 वालै किन युज गरेको भन्दाखेरि चाहिँ हामीले होम नेटवर्कमा युज गर्ने आइपी एड्रेस चाहिँ 192.168 बाट सुरु हुन्छ। त्यही भएर 192 वाला आइपी युज गर्ने। त्यो भन्दैमा अरू युजै गर्न पाइँदैन भनेको होइन, तर यसको पनि रिजन छ। अब यो आइपी एड्रेस भन्दैमा सजिलो सिम्पल भन्ने छैन, एकदमै भास्ट कुरा हो। पछि हामी बिस्तारै पढ्दै जान्छौँ। अहिले यो केसको लागि के बुझ्नु भन्दाखेरि नेटवर्कमा कम्युनिकेसन गर्नको लागि मलाई आइपी एड्रेस चाहिँदो रहेछ। हामीले यो आइपी एड्रेस लियौँ भन्ने बुझ्नु पर्यो। 192.168.1.2 भन्ने मैले एउटा आइपी लिएँ भन्ने बुझ्नु पर्यो। त्यसरी नै जस्तो दुईजना स्टुडेन्टहरू छन्। दुईजना स्टुडेन्ट, यो एउटा स्टुडेन्ट भयो, यो अर्को स्टुडेन्ट। यो दुईटा स्टुडेन्ट चाहिँ एउटै कोठाभित्र बसेर चाहिँ एक आपसमा गफ गर्न खोजिरहेछन् भने के गर्नु पर्यो? यो पनि 101 भन्ने रुममा आउनु पर्यो, यो पनि 101 भन्ने रुममा आउनु पर्यो। अनि बल्ल उनीहरू दुईटाको बिचमा कम्युनिकेसन हुन सक्छ। यो आयो, आफ्नो नम्बर पत्ता लाएर 192.168.1.2 भन्ने आफ्नो नम्बर पत्ता लाएर त्यो रुम नम्बर 101 मा आयो। अब यो पनि त आउनु पर्यो नि त। राम भन्ने कम्प्युटर पनि त्यो रुममा आउनु पर्यो। त्यही भएर मैले यसलाई पनि के दिनु पर्यो? आइपी एड्रेस दिनु पर्यो। आइपी एड्रेस यो मैले यहाँ कमेन्ट गर्ने बित्तिकै अटोमेटिकली आउँछ भनेको होइन। फेरि म राजा हो भन्दैमा राजा भइहाल्ने भने होइन, त्यो कमेन्ट गरेको मात्र हो। त्यसरी नै यो कम्प्युटरलाई मैले आइपी एड्रेस दिएँ अथवा यसको कमेन्ट गरेँ। अब यहाँ पनि मैले कमेन्ट गर्छु। कमेन्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि तिमीलाई पछि सजिलो हुन्छ। जस्तो तिमीले सेभ गरेर रिमुभ गर्छौ अथवा कसैलाई देखाउँदाखेरि यहाँ आइपी एड्रेस कति छ भन्ने कुरो त सोध्नु पर्यो नि त। यहाँ झट्टै हेर्ने बित्तिकै थाहा हुन्छ कि तिमीले यो आइपी एड्रेस युज गरेछौ भन्ने कुरो हेर्ने बित्तिकै थाहा हुन्छ। त्यही भएर कमेन्ट गर्ने बानी एकदमै राम्रो हो क्या। सो यो कम्प्युटरलाई मैले यो आइपी एड्रेस असाइन गरेँ। त्यसरी नै अर्को कम्प्युटर छ, अर्को कम्प्युटरलाई पनि मैले के गर्छु? यो आइपी एड्रेस सेम आइपी एड्रेस असाइन गर्दिनँ। किन भन्दाखेरि एउटा रुममा दुईजना राम थापा भन्ने मान्छे छन् भने मैले राम थापा भनेर बोलायो भने कसले सुन्छ? उसले उसलाई भन्ने लाग्छ, उसलाई चाहिँ उसले भन्ने लाग्छ। सो त्यसरी चाहिँ कुनै पनि नेटवर्कमा दुईटा आइपी एड्रेस कहिले पनि सिमिलर हुन सक्दैन। सिमिलर हुनै हुँदैन। त्यो केसलाई हामी आइपी कन्फ्लिक्ट भन्छौँ। दुईटा डिभाइसको एउटा नेटवर्क त फेरि फरक नेटवर्क युज गर्न मिल्छ, केही फरक पर्दैन। जस्तो मेरो घरको राउटर पनि 192.168.1.1 छ, तिम्रो घरको पनि 192.168.1.1 छ। फरक नेटवर्कमा आइपी एड्रेस फरक भयो, केही फरक पर्दैन। तर त्यो पनि पब्लिक हो कि प्राइभेट हो भन्ने कुरो क्वेसन आउँछ। तर पनि इन जेनरल एउटा नेटवर्कमा यो नेटवर्क भनेको त हाम्रो के हो? ल्यान हो, लोकल एरिया नेटवर्क हो। यो हाम्रो एउटा लोकल एरिया नेटवर्कमा दुईटा डिभाइसको आइपी एड्रेस कहिले पनि सिमिलर हुनु हुँदैन। यहाँ 192.168.1.2 भनेर युज गरेको छ भने यहाँ मैले 192.168.1.2 बाहेक अरू जति पनि हुन्छ कति हुनसक्छ? 191 हुनसक्छ। कुनै पनि तिमीले आइपी एड्रेस युज गर्न पायौ, तर यो उसले लिइसक्यो। त्यही भएर यो आइपी एड्रेस चाहिँ तिमीले युज गर्न पाएनौ। सो कुनै पनि नेटवर्कमा दुईटा डिभाइसको आइपी एड्रेस सिमिलर हुनु हुँदैन कहिले पनि। त्यो भयो भने आइपी कन्फ्लिक्ट हुन्छ। यताको मेसेज एक नम्बरमा त यसले कम्प्युटरले दिँदैन, यो तिम्रो नेटवर्कले दिँदैन दुईटाको आइपी एड्रेस सिमिलर।
राख्नको लागि। त्यसैले तिमीले सपोज राखिहाल्यो भने पनि पहिला डिस्कनेक्ट गरेर राखेर अनि कनेक्ट गर्यो भने पनि कम्युनिकेसन हुँदैन। कसलाई पठाएको त्यो मेसेज दुईतिरै जाँदैन, किन भन्दाखेरि यहाँ पनि छ यहाँ पनि छ, त्यो कन्फ्लिक्ट हुन्छ। त्यही भएर मेसेज चाहिँ तिम्रो डिस्कार्ड हुन्छ। डिस्कार्ड भनेको क्विट गरिदिन्छ, त्यो मेसेज चाहिँ हटाइदिन्छ। सो यसरी एउटा नेटवर्कभित्र यो हाम्रो के हो, दिस इज आवर लोकल एरिया नेटवर्क, ल्यान। अस्ति पढेको यही स्मल नेटवर्कमा फैलिएको नेटवर्कलाई कल इट एज अ ल्यान। यो ल्यानमा हाम्रो दुईटा डिभाइस छ, दे बोथ आर कनेक्टेड युजिङ सम मिडियम। हाम्रो केसमा हामीले के युज गरेको छ, कपर केबल युज गरेको छ। कपर केबल पनि कुन, कपर स्ट्रेट क्रसओभर केबल युज गरेको छ। अब दुईटाको बिचमा मैले के गरेँ, आइपी एड्रेस राख्न गइरहेको छु। मैले कमेन्ट मात्र गरेको है यो भनेको। यहाँ कमेन्ट गर्दैमा यहाँ आइपी एड्रेस आउँदैन, फेरि जस्ट पछि याद होस् भनेर चाहिँ यसको लागि मैले यहाँ माथि कमेन्ट गरेर लेखिदिएको। अब यसलाई अलिकति चहल पहल दिनको लागि यहाँनिर हल्का यसलाई डायग्राम पनि बनाउन सकिन्छ। जस्तो यही भनौँ, यसमा क्लिक गर्ने अनि सेलेक्ट फिल कलर भन्ने, जस्तो यो भनिदियो, ओके। है यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, फिल कलर, यो सबै ठिक छ। अनि त्यस पछाडि यो मेरो नेटवर्क हो भनेर देखाएको, दिस इज आवर लोकल एरिया नेटवर्क। अब यो स्याडेड पोर्सन देखाउनै पर्छ भन्ने छैन, यो यतिकै मैले देखाइदिएको। दिस इज आवर ल्यान, लोकल एरिया नेटवर्क। अब यहाँ मैले कमेन्ट गरेँ, कनेक्ट पनि गरेँ। यो हरियो भन्नु मतलब दुईटाको लिङ्क ठिक छ, यता पनि ठिक छ यता पनि ठिक छ भनेको। अब यसमा यसो माउस लाँदाखेरि चाहिँ यहाँ डिफ्रेन्ट इन्फर्मेसनहरू आउँछ। हेर त के इन्फर्मेसनहरू रहेछ। फास्ट पोर्टमा सुरुमा फास्ट इथरनेट लेखेको छ, त्यो लिङ्क अफ छ कि डाउन छ भन्दाखेरि अफ छ। यो अफ हुनुको मतलब त्यो तिम्रो त्यहाँ हरियो बलिरहेको थियो नि अघि, हो त्यो हरियो भनेको अफ भएको। आइपी एड्रेस राखेको छ हामीले, छैन, नट सेट भनेर लेखिरहेछ। IPv6 नट सेट, उतापट्टि म्याक एड्रेस छ। सो यतापट्टि कम्प्युटरमा नि हेरौँ, फास्ट इथरनेट पोर्टमा आइपी एड्रेस राखेको छैन भन्नुको मतलब सुरुमा तिमीले जुन यो कम्प्युटरहरू लिएर आउँछौ यसमा चाहिँ बाइ डिफल्ट आइपी एड्रेस राखेको हुँदैन, तिमीले आफैले आइपी एड्रेस राख्नुपर्छ। अब सधैँ आफैले राख्ने हो कि पछि अरू कसरी राखिदिन्छ कि, त्यो कुराहरू बिस्तारै पढौँला। अहिलेको केसमा चाहिँ यहाँ आइपी एड्रेस रहेनछ। यो आइपी एड्रेस राख्नको लागि चाहिँ मैले आफैले म्यानुअली राख्नु पर्यो। सो अब म यही कम्प्युटरबाट सुरु गर्छु, रामको कम्प्युटरबाट। यहाँ मैले क्लिक गर्छु। यहाँ क्लिक गरिसके पछाडि अब आइपी एड्रेस राख्ने दुईटा तरिका छ। एउटा भनेको यहाँ कन्फिग, यसलाई ठुलो पारौँ। कन्फिगमा गएर हामीले त अघि यहाँ यसको नाम के थियो, यसको नाम कहिलेकाहीँ यहाँ हेर है, यहाँ कुन पोर्टमा जोडेको थियो भनेर कहिलेकाहीँ नाम बिर्स्यो भने यो हरियोमा जाने, यसो माउस लाने, FA0 लेखेको छ। FA0 भनेको चाहिँ फास्ट इथरनेट 0 भनेको हो, त्यहाँ पनि लेखेको छ पोर्टमा। हेर त फास्ट इथरनेट 0 भनेर लेखेको छ नि। अब यहाँ क्लिक गर्ने अनि यहाँ फास्ट इथरनेट 0 मा गएर अनि यहाँबाट आइपी राख्न पाइयो। एउटा तरिका यो भयो। फास्ट इथरनेटमा जाने, सुरुमा हामी फिजिकलमा हुन्छौँ, कन्फिगमा जाने, कन्फिगबाट फास्ट इथरनेटमा जाने, अनि त्यस पछाडि यहाँबाट गएर आइपी एड्रेस यहाँ राख्न पाइयो। तर यो अलिकति यसको इन्टरफेस अलि राम्रो छैन। सजिलोको लागि चाहिँ हामी यहाँ जान्छौँ, डेस्कटपमा जान्छौँ, त्यस पछाडि हामी आइपी कन्फिगरेसनमा जान्छौँ, त्यस पछाडि हामीले यहाँबाट आइपी राख्छौँ। अथवा यसलाई मिनिमाइज गर्दा पनि भयो। यहाँबाट कुन आइपी राख्ने भनेको छ हामीले 192.168.1.91 भन्ने आइपी राख्ने भनेको छ। सो अब यहाँ के लेख्नु पर्यो, IPv4 मा लगेर राख्ने। यहाँ कति राख्ने भन्दाखेरि त्यही 192.168.1.191 राख्यो। अब आइपी एड्रेस मात्र राखेर हुँदैन, आइपी एड्रेस सँगसँगै हामीलाई सबनेट मास्क पनि चाहिन्छ। सबनेट मास्क भनेको चाहिँ अहिलेको लागि मान्छेको छाया जस्तै हो। जसरी मान्छेको छाया चाहिन्छ, छाया हुन्छ, त्यसरी नै आइपी एड्रेसको सबनेट मास्क हुन्छ। सबनेट मास्क भएन भने आइपी एड्रेसको अर्थै छैन। सो यहाँ सबनेट मास्क मैले क्लिक गर्दाखेरि चाहिँ अटोमेटिकल्ली आउँछ।
यो अटोमेटिकली किन आउँछ, अटोमेटिकली किन यति आयो भन्ने कुरो पछि आइपी एड्रेस पढ्दाखेरि हामी पढ्छौँ। अहिलेको लागि चाहिँ यो चाहियो। आइपी एड्रेस भनेको अब के हो त? आइपी एड्रेस भनेको कुनै पनि डिभाइसलाई कुनै पनि डिभाइसलाई कुनै पनि नेटवर्कभित्र चिन्ने एउटा स्पेशल खालको नम्बर हो। आई रिपिट, कुनै एउटा नेटवर्कमा, लोकल एरिया नेटवर्कमा होस्, मेट्रोपोलिटन एरिया नेटवर्कमा होस्, कुनै एउटा नेटवर्कमा कुनै एउटा डिभाइसलाई चिन्ने एउटा नम्बर, डिभाइसको चिन्ने नम्बर। अब उसको म्याक एड्रेस हुन्छ, अरू नम्बरहरू धेरै कुराहरू हुन्छ, तर नेटवर्कभित्र चिन्नको लागि युज भएको नम्बरलाई वी कल इट एज अ आइपी एड्रेस, जुन चाहिँ इन्टरनेट प्रोटोकल भन्छ। आइपीको फुल फर्म भनेको इन्टरनेट प्रोटोकल भनेको इन्टरनेटमा युज भएको रुलहरू, सेट अफ रुल हो। त्यो रुलहरू चाहिँ युज गरेर बनाएको एड्रेसलाई हामी के भन्छौँ? आइपी एड्रेस भन्छौँ। जस्तो मलाई कसैले बोलायो भने मलाई उसले लोकेसन दिन्छ, हो त्यो लोकेसन दिनको लागि मलाई यो फलानु ठाउँको फलानुको यो बिल्डिङको यो रुममा आइज भनेर बोलाउँछ। त्यसरी नै मलाई अर्को कुनै डिभाइससँग नेटवर्कमा एउटा डिभाइसबाट अर्को डिभाइससँग कम्युनिकेसन गर्नु पर्यो भने चाहिँ मलाई के चाहिन्छ? त्यो डिभाइसको आइपी एड्रेस चाहिन्छ। त्यो आइपी एड्रेस भनेको उसको एड्रेस, नेटवर्कभित्रको उसको नम्बर, नेटवर्कभित्रको उसको एड्रेस, ऊ चाहिँ कहाँनिर रहेछ, कुन डिभाइस चाहिँ रहेछ। जस्तो 5 वटा डिभाइस छ भने 5 वटा डिभाइसमध्ये कुन डिभाइससँग चाहिँ मैले कम्युनिकेसन गर्नुपर्ने हो भन्ने एउटा नम्बर हुन्छ। हो त्यो नम्बरलाई चाहिँ हामी के भन्छौँ? आइपी एड्रेस भन्छौँ। हो त्यो आइपी एड्रेस चाहिँ अहिले हामीले पढ्ने भनेको IPv4 हो, इन्टरनेट प्रोटोकल भर्सन 4। सबै हाम्रो एक्टिभिटीहरू सबै हामी IPv4 बाट गर्छौँ। IPv6 पनि छ, IPv6 बाट हामी गर्दैनौँ, किनभने IPv6 को सबै कुराहरू डिस्क्लोज भइसकेको छैन। जति डिस्क्लोज भएको छ, जति इन्फर्मेसनहरू आएको छ, त्यसको आधारमा हामी IPv4 को कुराहरू मात्र पढ्छौँ, v6 को पढ्दैनौँ। अब IPv4 को नम्बर भनेको हामीले कति दिउँ? यो नेटवर्कभित्र, यो एउटा नेटवर्क भने नि अघि मैले, यो नेटवर्कभित्र चाहिँ यो डिभाइसलाई चिन्ने नम्बर भनेको 192.168.1.91 रहेछ। त्यसरी नै यो डिभाइसभित्र, यो नेटवर्कभित्र यो डिभाइसलाई चिन्ने आइपी एड्रेस अथवा नम्बर भनेको चाहिँ 192.168.122 भन्ने रहेछ। अब यो मात्र नम्बर हुन्छ त? यसमा म्याक एड्रेस हुन्छ, अरू पोर्ट एड्रेसहरू हुनसक्छ, अरू डिफ्रेन्ट यसको एसआइडीहरू भन्छ, आइडेन्टिफायर नम्बर, धेरै खालको नम्बरहरू हुन्छ। तर नेटवर्किङमा कम्युनिकेसन गर्नको लागि बनाएको नम्बर अथवा एड्रेस भनेको चाहिँ आइपी एड्रेस हो। आइपी एड्रेस नभइकन फेरि कम्युनिकेसन हुन सक्दैन इनसाइड अ कम्प्युटर नेटवर्क। अब यहाँ हामीले आइपी एड्रेस राख्यौँ, 100 मार्क्स पनि अटोमेटिकली आयो। अब अर्को इन्फर्मेसन के छ यहाँ? डिफल्ट गेटवे। डिफल्ट गेटवे भनेको अहिले के छ? 0.0.0.0 यो भनेको थाहा छैन भनेको। डिफल्ट गेटवेको मिनिङ चाहिँ ध्यान दिएर सुन है। डिफल्ट गेटवेको मिनिङ भनेको चाहिँ नामबाटै क्लियर छ। गेटवे, गेटवे भनेको बाहिर जाने अथवा भित्र आउने बाटो। बाई डिफल्ट चाहिँ कुन छ बाटो? हाम्रो घरको बाई डिफल्ट गेटवे भनेको के हुन्छ? ढोका हुन्छ, अथवा गेटवे मात्र भन्यो भने इमर्जेन्सी केसमा झ्यालबाट पनि हाम फाल्नु पर्ने हुन्छ। सो बाई डिफल्ट चाहिँ जुन हाम्रो बाटो छ त्यसलाई हामी के भन्छौँ? डिफल्ट गेटवे भन्छौँ। डिफल्ट गेटवे भनेको तिम्रो नेटवर्कभित्र छिर्नु पर्यो भने अथवा तिम्रो नेटवर्कभन्दा बाहिर जानु पर्यो भने कुन बाटो युज गरेर जान्छ भनेको। अब हामीलाई हाम्रो यहाँ कतिवटा नेटवर्क छ? एउटा नेटवर्क छ, दुईटै डिभाइस के छ? नेटवर्कभित्र छ भनेपछि मलाई नेटवर्कभन्दा बाहिर जानु पर्यो त? परेन। सो अहिलेको केसमा हामी डिफल्ट गेटवे युज गर्दैनौँ। भनेको मलाई नेटवर्कभन्दा बाहिर जानु पर्यो भने अथवा बाहिरबाट केही चाहिँ मलाई भित्र ल्याउनु पर्यो भने त्यस्तो केसमा मलाई बल्ल डिफल्ट गेटवे चाहिन्छ, अरू केसमा मलाई डिफल्ट गेटवे चाहिँदैन। सो त्यही भएर अब म के गर्छु? यसमा डिफल्ट गेटवे राख्दिनँ, यहाँ अहिले यतिकै छोडिदिन्छु। अर्को छ डिएनएस सर्भर। डिएनएस सर्भरको काम भनेको चाहिँ डोमेन नेम सिस्टम भन्छ। डिएनएस भनेको डोमेन नेम सिस्टम भनेको जस्तो फर इक्जाम्पल हामी वेब ब्राउजिङ गर्छौँ नि, google.com भन्छौँ, facebook.com भन्छौँ, कुनै एउटा डोमेन नेम राखेर हामीले ब्राउजिङ गर्छौँ। त्यो गर्दाखेरि चाहिँ हामीले त्यो रिक्वेस्ट के गर्ने हो? मेरो रिक्वेस्टलाई मैले google.com गरिसकेपछि मेरो रिक्वेस्ट गुगलको सर्भरसम्म पुग्नु पर्यो। त्यस पछाडि facebook.com भनिसकेपछि फेसबुकको सर्भरसम्म मेरो रिक्वेस्ट पुग्नु पर्यो। हो त्यो रिक्वेस्ट मेरो कम्प्युटरबाट फेसबुकको सर्भरसम्म पुग्नको लागि मलाई आइपी एड्रेस चाहिन्छ। मलाई यस्तो नाम सामले चिन्दैन, कम्प्युटरले यस्तो नाम साम चिन्दैन, नेटवर्कले नामहरू केही पनि चिन्दैन। हाम्रो नेटवर्कले चिन्ने भनेको के हो? आइपी एड्रेस मात्र हो। सो त्यही भएर जस्तो हाम्रो साथीहरूको फोन नम्बर पनि हामी के गर्छौँ? सेभ गरेर राख्छौँ, किनभने
100औं जना साथी हुन्छन्, सबैको नम्बर त याद हुँदैन। त्यसरी नै हामीलाई फेसबुक गुगलको यताउतिको 2-4वटाको त याद होला, तर हाम्रो अहिले तिमीहरूलाई मैले कुनै वेबसाइटहरू लेख त भनेर तुरुन्त मैले दिएँ भने तिमीहरूले 100-200 वटा वेबसाइटहरू लेखिदिन सक्छौ हैन। त्यति धेरै वेबसाइटको चाहिँ नामबाट तिमीलाई याद भएको छ, तर त्यही कुरा चाहिँ तिमीलाई मैले नम्बरबाट लेख भनेर भनेको तिमीले सक्थ्यौ त? अभियसली सक्दैनथ्यौ। किन भन्दाखेरि मान्छेलाई नम्बर भन्दा नाम याद गर्न धेरै सजिलो हुन्छ। त्यही भएर चाहिँ हामीले DNS सर्भर युज गर्नुको रिजन त्यही हो। हामीलाई गुगलको आइपी एड्रेस थाहा हुँदैन। गुगलको आइपी एड्रेस सपोज गुगलको आइपी एड्रेस चाहिँ 127.75.67.42 भन्ने थियो अरे। अब त्यो सबै कुराहरू याद गर्न साध्य हुन्छ त? सपोज आइपी एड्रेस चेन्ज भयो भने तिम्रो इन्फर्मेसन पनि चेन्ज गर्नु पर्यो नि, तिमीले आफूले घोक्नु पर्यो त्यो नम्बर। हो यसरी हामी युजरहरूलाई कन्भिनियन्ट बनाउनको लागि, सजिलो बनाइदिनको लागि चाहिँ हामीले के युज गर्छौं? डोमेन नेम सिस्टम युज गर्छौं। मलाई कसैलाई बोलाउनु पर्यो, कुनै डोमेन नेमसँग कम्युनिकेसन गर्नु पर्यो भने म त्यहाँ डोमेन नेम राख्छु। मेरो कम्प्युटरमा गएर यहाँनिर गएर म जस्तै यहाँ मेरो वेब ब्राउजर पनि छ, यहाँ मैले google.com भनेर दिएँ भने उसले के भन्छ? होस्ट नेम अनरिजल्भ भन्छ। त्यसलाई चाहिँ रिजल्भिङ भन्छ क्या, के अरे डोमेन नेम रिजल्भिङ भन्छ। भनेको तिमीले जुन google.com भनेर दियौ, तिम्रो जुन कम्प्युटरमा एउटा DNS सर्भर भन्ने हुन्छ, त्यो DNS सर्भरले चाहिँ के गर्छ भन्दाखेरि तिमीले जुन यो डोमेन नेम, यसलाई डोमेन नेम भन्छ, तिमीले दिएको डोमेन नेमलाई चाहिँ आइपी एड्रेसमा कन्भर्ट गरिदिन्छ। किन भन्दाखेरि अघि भनिहालेँ मैले, नेटवर्कमा कम्युनिकेसन गर्नको लागि डोमेन नेम बुझ्दैन नेटवर्कले बुझ्ने भनेको आइपी एड्रेस मात्र हो। सो यो गुगलको सर्भरको आइपी एड्रेस उसलाई चाहिन्छ, नभए गुगलसँग पुग्न सक्दैन। त्यही भएर यो जुन डोमेन नेम छ, यो डोमेन नेमलाई चाहिँ आइपी एड्रेसमा कन्भर्सन गर्नको लागि मलाई के चाहिन्छ? DNS सर्भर चाहिन्छ। जसरी साथीको नम्बर याद हुँदैन, नामबाट सेभ गरे हुन्छ, राम श्याम हरि हर के सेभ गरे हुन्छ। हो त्यो चाहिँ हामी सर्चमा गएर सर्च गर्छौं नि, हाम्रो कन्ट्याक्टको सर्चमा गएर कसैको नामबाट अनि बल्ल फोन नम्बर गरिसकेपछि हाम्रो डायल हुन्छ। जस्तो नामबाट डायल हुन्छ त हुँदैन नि, किनभने तिम्रो टेलिफोन कम्पनीलाई के थाहा यो साथीको नम्बर कति हो कति हो? तिमीले एक्चुअली बाहिरबाट यसो देखाउनलाई नाम मात्र दिएको हो। एक्चुअली कल चाहिँ केमा भइरहेछ? नम्बरमा कल भइरहेछ। त्यसरी नै तिमीले google.com भनेर कुनै एउटा त्यो गर्छौ, कुनै एउटा डोमेन नेम लिन्छौ भने हो त्यो डोमेन नेमलाई चाहिँ आइपी एड्रेसमा कन्भर्सन गर्नको लागि हामीलाई के चाहिन्छ? DNS सर्भर चाहिन्छ। अब यसमा एकदम भास्ट छ, एकदमै भास्ट छ। अब यो सबै कुराहरू पढाउन थाल्यो भने तिमीहरू बुझ्दैनौ। जे होस् अहिलेको केसमा भन्नुपर्दाखेरि चाहिँ DNS सर्भरको काम, जस्तो हामी यहाँ थियौँ अघि, यो DNS सर्भरको काम भनेको चाहिँ कुनै पनि एउटा डोमेन नेमलाई आइपी एड्रेसमा कन्भर्सन गरिदिने काम चाहिँ DNS सर्भरको रहेछ। किन भन्दाखेरि हजारौं वेबसाइटहरू छ, हजारौं वेबसाइटको हामीलाई आइपी एड्रेस याद हुँदैन, त्यो याद गर्नुपर्ने कुरा पनि होइन, याद हुँदैन पनि। हो त्यो याद हुँदैन भनेर चाहिँ एउटा स्पेशल टाइप अफ सर्भर बनाएको छ, जसलाई चाहिँ DNS सर्भर भनिन्छ। त्यसको काम भनेको चाहिँ हामीले जुनै पनि वेबसाइट दियौँ भने त्यसलाई चाहिँ त्यसको रेस्पेक्टिभ आइपी एड्रेसमा कन्भर्सन गरिदिने। तर मैले र्यान्डमली एउटा कुनै के अरे डोमेन नेम दिएँ, जस्तो KULLCHAANN.com। मैले यो र्यान्डम दिएँ, यो र्यान्डम दिँदाखेरि चाहिँ खुल्छ त? यो खुल्दैन। किन भन्दाखेरि तिम्रो यो रेकर्डमा छैन। जस्तो तिम्रो मोबाइलमा नि तिम्रो कन्ट्याक्ट बिल गेट्स भनेर सर्च गरेर पनि भेट्छौ त? भेट्दैनौ, किनभने त्यो भनेर तिमीले सेभै गरेको छैन कुनै पनि नम्बर। तर यसैमा मैले डोमेन नेम दिएँ, डोमेन नेम दिँदाखेरि चाहिँ खुलो। किन भन्दाखेरि यो त कतै न कतै रेकर्ड सेभ भएर बसेको छ। राम अथवा कसैको नाम रोशन सर भनेर सेभ गरेको छ भने छ त्यहाँ नाम, त्यही भएर चाहिँ यो खुलो। तर यहाँ र्यान्डम तिमीले नाम दियो भने खुल्दैन। अब यही कुरो चाहिँ हाम्रो मैले दिएँ भने मिल्दैन। साइट कान्ट बी रिच्ड भन्छ। चेक इफ देयर इज अ टाइपो इन द kulchan.com। हेर त, DNS प्रो फिनिश। DNSले काम गरेन भनेको DNSले यो तिम्रो रिजल्ट दिएन। किन भन्दाखेरि तिमीले र्यान्डम नाम दिएको छ, त्यही भएर ले दिएन। जे होस् अहिलेको केसमा अब यति धेरै कुरा भने मैले, तर अहिलेको केसमा हामीलाई DNS सर्भर पनि चाहिँदैन। यो DNS सर्भर काम के रहेछ भनेर इन्फर्मेसन दिनको लागि मात्र भनिदिएको मैले।
अहिले हाम्रो DNS CNS केही पनि चाहिँदैन। DNS को बारेमा गर्न मन छ भने युट्युबमा मैले भिडियोहरू राखेको छ, हो त्यो युट्युबबाट हेर। जस अहिलेको केसमा चाहिँ DNS चाहिँदैन। सो हामी यहाँ पनि केही पनि भ्यालु राख्दैनौँ। अब यो IPv4 भनेको के रहेछ? यो भनेको नेटवर्कभित्र कुनै पनि डिभाइसलाई चिन्ने नम्बर रहेछ। सबनेट मास्कको लागि अहिले मैले भन्न थाल्यो भने 1 घण्टा लाग्छ यसको लागि। डिफल्ट गेटवे भनेको तिम्रो नेटवर्क भन्दा बाहिर जानु पर्यो भने युज गर्ने बाटो हो डिफल्ट गेटवे। त्यसरी नै DNS सर्भर भनेको चाहिँ कुनै डोमेन नेम टु IP एड्रेस मैले रिजल्भ गर्नु पर्यो। कुनै google.com, facebook.com, xyz.com लाई चाहिँ मैले त्यसको रेस्पेक्टिभ IP एड्रेसमा कन्भर्सन गर्नु पर्यो भने मलाई DNS सर्भर चाहिन्छ। अहिले म त्यस्तो केही पनि हार्ड कुराहरू केही पनि सिकाउँदिनँ, त्यही भएर मलाई अहिले DNS सर्भर चाहिँदैन। सो अहिलेको केसमा यो पनि मैले स्किप गर्दिएँ है त। अब यति गरिसकेर म यहाँ ब्याक आउँदाखेरि अब फेरि म यसो माउस लान्छु। माउस लाँदाखेरि अघि त्यहाँ IP एड्रेसमा नट सेट भनेर लेखिरहेको थियो। अहिले 192.168.1.191 भनेर आइरहेछ। /24 भनेको के हो पछि आउँछ। अहिलेको लागि चाहिँ IP एड्रेस मैले राखेँ। हेर त कमेन्ट गर्ने बित्तिकै IP एड्रेस आफै आउँदो रहेछ त, आउँदैन रहेछ नि। हामीले टाइप गर्नुपर्छ अनि बल्ल आउँछ। माथि हामीले के भनेर लेखेको छ 192.168.1.2 IP एड्रेस राख्नु भनेर भनेको छ, तर यहाँ राखेको छैन। अब राख्नु पर्यो। राख्नुको लागि क्लिक अन दिस कम्प्युटर अनि त्यस पछाडि गो टु डेस्कटप एन्ड देन गो टु IP कन्फिगरेसन। अब यहाँनिर चाहिँ IPv4 मा क्लिक गरेर यहाँ कति छ अरे 192.168.1.2। अब यो दुईटा IP एड्रेस हेरेर चाहिँ तिमीहरूले हेर्दाखेरि के सिमिलर जस्तो देख्छौ नि हैन। 192.168.1.2 छ अनि यहाँ 192.168.1.91। IP एड्रेस पनि सिमिलर जस्तो देखिनुपर्छ। अहिलेको लागि त्यति बुझाउन खोजेको मैले। दुईटा IP एड्रेस चाहिँ सिमिलर जस्तो देखिनुपर्छ। अब किन कसो रिजन छ त्यो बिस्तारै हामी एक्सप्लोर गर्छौं। अहिलेको केसमा चाहिँ जस्ट तिमीहरूलाई पहिलो खुड्किलो टेक्न मात्र सिकाएको। जस्ट दुईटा IP एड्रेस चाहिँ हेर्दाखेरि सिमिलर जस्तो हुनु पर्यो। फेरि सेम भनेको हैन है, सिमिलर र सेममा फरक छ। अब यसलाई तिमीले सार्न मन लाग्यो भने यसरी सेलेक्ट गरेर यतिकै है, यतिकै तिमीले यो सेलेक्ट गरेर यसलाई जता मन लाग्छ यो सबैलाई एकचोटि यसरी सार्न पनि मिल्छ। अथवा यसलाई मात्र पनि सार्नु पर्यो भने यसलाई मलाई माथि ल्याएर राख्नु पर्यो भने एउटालाई मात्र पर्यो भने एउटा मात्र ल्याउने, धेरैवटा लानु छ भने यसरी सेलेक्ट गरेर सार्नु गर्न मिल्छ। अब हामी कहाँ थियौं भन्दाखेरि यहाँ अब IP राखौं 192.168.1.2। त्यसरी नै सबनेट मास्क राखेँ मैले। डिफल्ट गेटवे पर्दैन, DNS पनि पर्दैन अहिलेको लागि। यति गरेर यहाँ सेभ ओके भन्ने केही पनि हुँदैन। यति गर्ने क्यान्सल गरिदिने, यो पनि गर्ने क्यान्सल गरिदिने। अब यहाँ यसो माउस लगा त, यहाँ पनि IP एड्रेस आयो 192.168.1.2 भन्ने IP एड्रेस आयो। ल अब यति मात्र भएर भएन, दुईटा बीचमा कम्युनिकेसन पनि हुनु पर्यो। हो त्यो कम्युनिकेसन चेक गर्नको लागि चाहिँ हामीले कमान्ड प्रम्प्टमा जानुपर्छ। जस्तो हाम्रो ल्यापटपको CMD मा जान्छौं नि हामी, यो CMD भयो। अथवा सर्टकट भनेको के हुन्छ, विन्डोज R जाने, R गर्ने अनि RVN रन टाइप सरी CMD टाइप गर्ने। यसरी नै मलाई यो कम्प्युटरको कमान्ड प्रम्प्टमा जानु पर्यो भने कसरी जाने? सपोज यहाँ क्लिक गर्ने, कम्प्युटरमा क्लिक गर्ने अनि त्यसपछाडि यसमा केही गर्नै पर्दैन। यहाँ लेखेको छ हेर त, कमान्ड प्रम्प्ट भनेर यहाँ जाने कमान्ड प्रम्प्टमा। त्यसपछाडि यसमा एक दुईवटा कमान्डहरु चलाउनु पर्छ। अहिलेको लागि बेसिक कमान्ड भनेको चाहिँ IPCONFIG हेर त, याद गर्नुपर्छ है यो। अब गर्दा गर्दै याद भइहाल्छ त्यही पनि। IPCONFIG भन्ने कमान्ड छ। यो ipconfig भन्ने कमान्ड चाहिँ हामीले कहाँ लगेर टाइप गर्नु पर्यो, कमान्ड प्रम्प्टमा लगेर टाइप गर्नु पर्यो। यो यसको काम भनेको चाहिँ IP कन्फिगरेसन चेक गर्नको लागि, भनेको तिमीले तिम्रो कम्प्युटरमा कुन IP एड्रेसहरु राखेको छौ भन्ने कुरो चेक गर्नु पर्यो भने ipconfig भन्ने कमान्ड युज गर्ने। IP कन्फिगरेसन है, सर्ट फर्ममा ipconfig। अब यति गरेर इन्टर गर्दियो भने तिमीले अघि के कुराहरु राखेको थियौ सबै इन्फर्मेसनहरु चाहिँ यहाँनेर आउँछ। जस्तो यो कम्प्युटरमा गएर अनि त्यसपछाडि ipconfig मा गएर हेर्नु परेन। यसको लागि के गर्ने, कमान्ड प्रम्प्टमा जाने अनि ipconfig भन्ने टाइप गर्ने। त्यो टाइप गरिसकेपछि तिम्रो इन्फर्मेसनहरु यसरी आउँछ। मेरो कम्प्युटरमा पनि म यहाँ CMD मा जान्छु।
यहाँ गएर मैले IPCONFIG भन्ने टाइप गरेँ भने मेरो इन्फर्मेसनहरु पनि यसरी आउँछ। सो अहिले म इथरनेटको थ्रुबाट कनेक्टेड छु, त्यही भएर मेरो लागि यो भयो। मेरो इन्फर्मेसन यो भयो। अब अरू पनि छ, मैले डिफ्रेन्ट एडाप्टरहरु जोडेको छु। सो यसरी चाहिँ ipconfig भन्ने कमान्ड युज गरेर चाहिँ मैले मेरो कम्प्युटरमा के आइपी कन्फिगरहरु गरेको छ त्यो कुराहरु भ्यू गर्नको लागि ipconfig भन्ने कमान्ड युज गर्छु। है यो भयो ipconfig। अब यसैमा अघि भर्खर तिमीले टाइप गरेको जुन कमान्डहरु छ त्यो ल्याउनु पर्यो भने जुन हाम्रो यो अप की हुन्छ नि, यो सबैभन्दा राइटको सबैभन्दा तलपट्टि हुन्छ नि, अप डाउन की हुन्छ नि, अप डाउन राइट लेफ्ट वाला की हुन्छ नि, हो त्यसको अप वाला की तिमीले टाइप गर्यो भने अघि भर्खर के कमान्डहरु टाइप गरेको थियो त्यो चाहिँ आउँछ। अघि मैले ipconfig टाइप गरेको थिएँ, अहिलेसम्म एउटा मात्र टाइप गरेको छ, त्यही भएर एउटा आयो। डाउन गर्ने बित्तिकै हराउँछ, अप गर्दा आउँछ, डाउन गर्दा हराउँछ। अब यसमा ipconfig/all भनेर तिमीले यो कमान्ड दियो भने अझ डिटेलमा ipconfig स्पेस अनि /all गर्यो भने हेर त डिटेलमा तिम्रो सबै इन्फर्मेसनहरु यसरी आउँछ। जस अहिले हामीलाई डिटेलमा चाहिएन, अहिले हामीलाई के चाहियो, जस्ट ipconfig भन्ने कमान्ड मात्र चाहियो। यो भनेको चाहिँ तिमीले तिम्रो कम्प्युटरमा के आइपी कन्फिगरेसनहरु राखेको रहेछ भन्ने भ्यू गर्नको लागि चाहिँ यो कमान्ड युज गरिन्छ। यो भनेको श्यामको कम्प्युटरमा, यहाँ हेर त, यहाँ माथि लेखेको छ नि श्याम कम्प्युटरमा छु म। त्यसरी नै अब अर्को कम्प्युटरमा जाउँ, यो कम्प्युटरमा गएँ, त्यसपछि म कमान्ड प्रम्प्टमा जान्छु अनि यहाँ पनि टाइप गर्छु IPCONFIG। गऱ्यो भने हेर त मैले यो कम्प्युटरमा 192.168.1.191 राखेको थिएँ, त्यो आइपी एड्रेस चाहिँ यहाँबाट यसरी भ्यू गर्न मिल्छ। अब धेरैवटा कम्प्युटरहरु हुन्छ, बिर्सिन सक्छ, सर्भरको आइपी के हो बिर्सिन गर्न सक्छ, हो त्यस्तो केसमा चाहिँ ipconfig भन्ने कमान्ड चाहिँ टाइप गरेर हामीले त्यसको बेसिक, यो भनेको बेसिक कन्फिगरेसन देखाइदिन्छ। अनि ipconfig स्पेस/all गर्यो भने चाहिँ सबै डिटेलमा इन्फर्मेसनहरु देखाइदिन्छ। सो अहिलेको लागि हामीलाई यो दुईटा मात्र इन्फर्मेसन भइहाल्छ, IPv4 र सबनेट मास्क। अब यतिसम्म भइसकेपछि चाहिँ अब हामीले यो दुईटाको बीचमा नेटवर्क त बनाइयो, तर यो दुईटा नेटवर्कमा भएको डिभाइसेसको बीचमा कम्युनिकेसन गर्न मिल्छ कि मिल्दैन, अथवा कम्युनिकेसन मैले गर्न खोजे भने हुन्छ कि हुँदैन भनेर चेक गर्नु पर्यो। हो त्यो चेक गर्नको लागि यहाँ फाइल केही पनि पठाउने हैन, यहाँ चाहिँ जस्ट हामीले के गर्ने, कुनै एउटा कम्प्युटरमा जाने, यो कम्प्युटरको आइपी कति रहेछ 192.168.1.2 छ। अब यसको लागि मैले पिङ भन्ने कमान्ड युज गर्नुपर्छ, PING स्पेस। अब पिङ गर्ने भनेको चाहिँ मैले उसलाई कल गर्ने हो। जस्तो फर एक्जाम्पल मसँग एउटा बल छ, हो त्यो बल चाहिँ यहाँ एउटा बल छ, यो कम्प्युटरसँग बल छ, यो कम्प्युटरमा भएको बल चाहिँ मैले यसलाई फाल्छु अनि यसले रिसिभ गरेर फेरि मलाई चाहिँ फेरि फाल्दियो भने के मैले के बुझ्छु भन्दाखेरि ए यो रहेछ है, मेरो रेन्जमा रहेछ, यसले बल लिएर मलाई फिर्ता गर्दियो बल भएर, यो मेरो रेन्जमा रहेछ, मैले चाहिँ योसँग कम्युनिकेसन गर्न सक्छु भन्ने बुझिन्छ। त्यसरी नै पिङ कमान्ड युज गरिसकेपछि चाहिँ दुईटाको बीचमा कनेक्टिभिटी गर्न सक्ने ठाउँ रहेछ कि रहेनछ, अथवा दुईटाको बीचमा कम्युनिकेसन हुँदो रहेछ कि रहेनछ भन्ने कुरो चेक गर्नको लागि चाहिँ हामीले पिङ भन्ने कमान्ड युज गर्छौं, PING पिङ। यहाँ जाने, यसरी नै PING पिङ कमान्ड लेख्ने, त्यसपछि स्पेस गर्ने। अब मैले कम्युनिकेसन भइरहेछ कि छैन भनेर चेक गर्नको लागि आफूलाई बोलाउने हो कि अरूलाई बोलाउने हो, भनेको मैले बोलाएको कसैले सुन्छ कि सुन्दैन भनेर चेक गर्नको लागि मैले आफैलाई बोलाउने कि अरूलाई बोलाउने हो। अब्भियसली मैले के गर्ने, अरूलाई बोलाउने हो। अरूलाई भनेको मेरो नेटवर्कमा को छ, यसलाई अलिकति यता सार्दिनु पर्यो है। पिङ स्पेस अनि यहाँनिर मैले आइपी एड्रेस अथवा डोमेन नेम लेख्नुपर्छ। डोमेन नेम अहिलेलाई छोडिदेऊ, अहिलेको केसमा के बुझ्छ भन्दाखेरि PING पिङ अनि स्पेस अनि त्यसपछि मैले आइपी एड्रेस लेख्नु पर्दो रहेछ। कसको आइपी एड्रेस, म अहिले राममा छु, श्याम भन्ने कम्प्युटरमा छु, किनभने यहाँ माथि श्याम भनेर लेखिरहेछ। श्याम भन्ने कम्प्युटरमा छु, यो श्याम भन्ने कम्प्युटरले चाहिँ अब
राम भन्ने कम्प्युटरसँग कम्युनिकेसन गर्नु पर्यो भने अभियसली कसलाई बोलाउनु पर्छ? रामलाई बोलाउनु पर्छ। रामको आइपी एड्रेस कति छ? 192.168.1.191 छ। अब यसबाट रिप्लाई आउँछ कि आउँदैन? मैले फालेको बल फेरि फिर्ता आउँछ कि आउँदैन भन्ने कुरो चेक गर्नको लागि चाहिँ कमान्ड पिङ भन्ने कमान्ड युज गर्नुपर्छ। यसलाई कमान्ड भन्छ। पिआइएनजी पिङ स्पेस अब कसको आइपी दिनु पर्यो? मलाई रामको आइपी दिनु पर्यो। म श्याममा छु। श्याम भन्ने कम्प्युटरले बोलाइरहेछ। मैले बोलाउने मान्छेको नाम लिनु पर्यो नि त, आफ्नै नाम लिएर त भएन। म अहिले यो कम्प्युटरमा छु। मलाई योसँग कम्युनिकेसन हुन्छ कि हुँदैन भनेर चेक गर्नु पर्यो भने मैले अभियसली के गर्नु पर्यो? यसलाई बोलाउनु पर्यो। हो त्यो बोलाउनको लागि म के गर्छु? पिआइएनजी पिङ अनि स्पेस 192.168.1.191 ठिक छ। अब यति गरेर मैले इन्टर गर्नु पर्यो। के लेख्नु पर्यो? पिआइएनजी पिङ स्पेस अनि यहाँनिर आइपी एड्रेस लेख्ने। पिङ स्पेस आइपी एड्रेस दियो भने इन्टर गर्ने। इन्टर गर्दाखेरि चाहिँ यो भनेको रिप्लाई आएको। अब यसलाई इको रिप्लाई भन्छ। पछि डिटेलमा पढौँला। अहिलेको केसमा चाहिँ दुईटाको बिचमा कनेक्टिभिटी भइरहेछ कि छैन भनेर चेक गर्नको लागि मैले पिङ भन्ने कमान्ड युज गर्नुपर्छ। पिङ स्पेस आइपी एड्रेस। हेर त मैले 4वटा 32 किलोको ढुङ्गा फालेको थिएँ। 4वटा 32 किलोको ढुङ्गा फालेको थिएँ। त्यो 4वटा ढुङ्गा चाहिँ फिर्ता आयो। लेस देन 1 मिली सेकेन्डमा फिर्ता आयो। भनेको मेरो जुन यो मैले पठाएको थिएँ एउटा 32 किलोको ढुङ्गा त्यो चाहिँ यहाँबाट यहाँ पुग्यो, यहाँबाट फेरि यहाँ आउनको लागि लाग्ने टाइम पिरियड भनेपछि 1 सेकेन्डभन्दा कम चाहिँ टाइम लाग्यो यो दुईटाको बिचमा। त्यही भएर तिमीहरूले कहिलेकाहीँ अब अनलाइन गेमहरू खेल्दाखेरि त्यो पिङहरू गर्ने भन्छ नि, हो त्यो पिङ भनेको यही हो। तिम्रो कम्प्युटरबाट पब्जीको सर्भरसँग तिम्रो रिक्वेस्ट पुगेर भनेको तिम्रो जुन त्यो प्याकेट छ, तिम्रो प्याकेट अथवा मेसेज चाहिँ यहाँबाट यहाँ पुगेर यहाँबाट फेरि यो पब्जीको सर्भरबाट तिमीसँग आइपुग्ने टाइम पिरियड भनेको चाहिँ पिङ अथवा डोटाहरू पनि भन्छ नि, हो त्यही हो। जति कम भयो टाइम अभियसली राम्रो। 1 मिली सेकेन्ड भयो भने त झन्। हजुर टिटिएल भनेको के हो? टिटिएल भनेको अहिले म पछि भनिदिन्छु, अहिले भन्दिनँ। हस् एक्जाम्पल सहित भनिदिन्छु। अहिले यहाँ टाइमै हुन आँटिसक्यो है। म सबै कुरो भन्छु है, मलाई केही त्यस्तो छैन। म केही लोभ नगरिकन सबै कुराहरू भनिदिन्छु आफूले जानेको है। त्यसको लागि यति भए पुग्छ। त्यो पिआइएनजी पिङ स्पेस आइपी एड्रेस छ। मैले 4वटा ढुङ्गा फालेको थिएँ भनेको 4वटा 32 बाइटको प्याकेट पठाएको थिएँ भनेको हो क्या यो। 4वटा 32 बाइटको प्याकेटहरू पठाएको थिएँ। त्यो 4वटा प्याकेट चाहिँ सक्सेसफुल्ली फिर्ता आयो भन्नुको मतलब दुईटाको बिचमा चाहिँ कम्युनिकेसन हुँदो रहेछ। यो दुईटाको बिचमा कम्युनिकेसन हुन्छ भन्ने बुझ्नु पर्यो। अब त्यसरी नै अघि मैले श्याम कम्प्युटरमा बसेर पिङ गरेको थिएँ। अब अथवा यहाँबाट पनि हेर्न सक्छौ प्याकेट कतिवटा मैले प्याकेट पठाएको थिएँ, कतिवटा ढुङ्गा पठाएको थिएँ, 4वटा पठाएको थिएँ। 4वटा रिसिभ भयो। लस कति % भयो? लस 0% भयो। ठिक छ ल, यति मात्र इन्फर्मेसन रहेछ। अब अरू राम भन्ने कम्प्युटरमा जान्छु। अघि श्यामबाट त भयो भनेको रामले श्यामलाई बोलाउँदा सुन्दो रहेछ, तर रामले श्यामलाई बोलाउँदाखेरि नसुन्न पनि सक्छ। त्यसको लागि फेरि म के गर्छु? पिआइएनजी पिङ स्पेस पछाडि म अहिले कहाँ छु? यहाँ माथि नामबाट पनि हेर्न सक्छौ। राम भन्ने कम्प्युटरमा छु। मैले कसलाई बोलाउनु छ? श्याम भन्ने कम्प्युटरलाई बोलाउनु पर्ने छ। त्यही भएर मैले के गर्नु पर्यो? श्यामको आइपी एड्रेस चाहिँ युज गर्नु पर्यो। पिङ स्पेस 192.168.1.2 इन्टर। इन्टर गरिसके पछाडि यहाँ पनि रिप्लाई आयो। 4वटा 4 बाइट अथवा 4 प्याकेटहरू पठाएको थियो। 4वटा प्याकेट पठाएको थियो, 4वटा प्याकेट चाहिँ सक्सेसफुल्ली आयो। भन्नुको मतलब दुईटाको बिचमा कनेक्टिभिटी छ। यो पिङ भन्ने कमान्ड चाहिँ हामीले कतिखेर युज गर्छौँ? पिङ भनेको रियल लाइफमा जसले नेटवर्किङ काम गर्छ उसले चाहिँ यो पिङ कमान्ड भनेको जतिखेर पनि पिङ कमान्ड युज गरिरहेको हुन्छ। अथवा जस्तो मेरोमा कहिलेकाहीँ इन्टरनेट चलेन भने म के गर्छु? कमान्डमा जान्छु। सबैभन्दा सजिलो भनेको गुगललाई म पिङ गर्छु। पिङ गर्दाखेरि मेरो रिप्लाई आइरहेछ। रिप्लाई आइरहेछ भन्नुको मतलब मेरो नेट चलिरहेछ भन्ने बुझ्नु पर्यो। अब कहिलेकाहीँ गुगलको सर्भरै डाउन भयो भने छुट्टै कुरो भयो, तर हत्तपत्त गुगलको सर्भर डाउन हुँदैन। त्यही भएर नेटवर्किङमा काम गर्ने हरेकले चाहिँ रेफरेन्स मान्ने भनेको गुगललाई हो। कहिलेकाहीँ नेट चलेन, यताउति भएन, नेट स्लोहरू छ भने गुगललाई पिङ गर्ने हो। यसरी चाहिँ रिप्लाई आउँछ। रिप्लाई आयो भने ठिक, मेरो नेट ठिक रहेछ, अरूमै के समस्या रहेछ
भन्ने यसरी बुझिन्छ। सो पिङ भन्ने कमान्ड चाहिँ नेटवर्किङ फिल्डमा काम गर्ने जसलाई पनि चाहिन्छ, जतिखेर पनि चाहिन्छ। अब यो भनेको चाहिँ हाम्रो दुईटाको बिचमा कनेक्टिभिटी छ कि छैन भनेको, दुईटाको बिचमा लिङ्क छ कि छैन। जस्तो अघि मैले गुगललाई पिङ गरेँ भनेको गुगल र मसँग चाहिँ बिचमा लिङ्क ठिक रहेछ भनेको, लिङ्क बिग्रेको रहेनछ भन्ने बुझ्नु पर्यो। त्यसरी नै सपोज फर इक्जाम्पल यहाँ वायरमा के समस्या आयो अरे, यो वायर बिग्रियो अरे, यो वायर बिग्रियो भने दुईटाको बिचमा कम्युनिकेसन हुँदैन। अब एकचोटि पिङ गर्ने ट्राई गरौँ, फेरि यहाँबाट पिङ गर्ने ट्राई गरौँ। अब पिआइएनजी लेखिराख्नु पर्दैन, अघि मैले भनेको थिएँ भन्ने कि दाबो भने पुरानो जे तिम्रो हिस्ट्रीहरू छ सबै हिस्ट्रीहरू आउँछ। अब मैले के गर्छु, पिङ स्पेस 192.168.1.191 हेर त, अघि पिङ गर्दा फ्याट्टै रिप्लाई आएको थियो, अब चाहिँ आएन, टाइम आउट भयो। रिक्वेस्ट टाइम आउट, यो भनेको चाहिँ सर्टेन टाइम छुट्याएको हुन्छ त्यो ढुङ्गा फर्केर आउनको लागि, अथवा त्यो बल फर्केर आउनको लागि, अथवा प्याकेट फर्केर आउनको लागि सर्टेन टाइम छुट्याएको हुन्छ। त्यो बिचमा आएन भने टाइम आउट भनिदिन्छ। मैले 4वटा प्याकेट पठाएको थिएँ, कुनै पनि एउटा पनि रिसिभ भएन, कतिवटा लस भयो, 4वटा लस भयो। त्यसको मतलब के रहेछ, 100% चाहिँ मेरो डेटा लस भयो। किन भन्दाखेरि दुईटाको बिचमा सबै कुरो राखेँ मैले, आइपी एड्रेस पनि राखेँ, नेटवर्क पनि यस्तो स्याडेड पोर्सनहरू गरेँ, तर के गरेँ मैले दुईटाको बिचमा कनेक्टिभिटी नै गरिनँ। मैले प्रोटोकलहरू पनि सबै फलो गरेँ, तर कनेक्टिभिटी नै दिनँ भने के हुँदो रहेछ, दुईटाको बिचमा कम्युनिकेसन गर्न मिल्दैन रहेछ। अब सपोज यो वाइफाईको थ्रुबाट कम्युनिकेसन गरेको भए हुन्थ्यो होला, तर यहाँ वायरलेस हामीले केही डिस्कस गरेकै छैन। त्यही भएर यो दुईटाको बिचमा कम्युनिकेसन हुन सकेन, किनभने माध्यमै छैन। त्यो जुन हाम्रो मेसेज छ, प्याकेट छ, त्यो जाने बाटो त चाहियो नि त, हो त्यो जाने बाटो चाहिँ चाहिन्छ। त्यही भएर यो दुईटाको बिचमा कम्युनिकेसन नभएको। फेरि मैले यहाँबाट चाहिँ वायर लिएर आएर यो कनेक्सनमा गएर यो जुन डट डट छ, डट डट भनेको क्रसओभर केबल हो, यसको फास्ट इथरनेटमा जोडिदिन्छु, यसको फेरि फास्ट इथरनेटमा जोडिदिन्छु, अनि यो के भयो, हरियो भयो। अब हरियो भइसके पछाडि फेरि एकचोटि पिङ गर्ने ट्राई गरौँ त, फेरि पिङ हुन्छ। हो यसरी मिडियम पनि चाहिन्छ, बाटो पनि चाहिन्छ, हो त्यो बाटोको हेल्पले चाहिँ हामीले कम्युनिकेसन गर्न सक्छौँ। यो चाहिँ एकदमै भेरी सिम्पल सिनारियो हो, तर यसमा हामीले धेरै इन्फर्मेसनहरू गेन गर्यौँ। के इन्फर्मेसन गेन गर्यौँ एकचोटि सर र एकचोटि रिभाइज गरौँ। यहाँ डिफ्रेन्ट नेटवर्किङ डिभाइसेसहरू रहेछ यो ट्याबमा। यहाँ राउटर, स्विच, हब, फायरवलहरू रहेछ। त्यसरी यहाँ एन्ड डिभाइस, इन्टरनेट कसले चलाउने अथवा नेटवर्किङमा युज हुने लास्टको डिभाइस भनेको एन्ड डिभाइस क्या, कसले नेट चलाउँछ भन्ने कुरो चाहिँ एन्ड डिभाइस, त्यो चलाउने भनेको इन्टर कम्प्युटरहरू रहेछन्, हो त्यसको बारेमा इन्फर्मेसन लियौँ हामीले। अनि यहाँ वायरहरू पनि रहेछ, कोएक्सियल केबल रहेछ, फाइबर केबल रहेछ, अनि इथरनेट केबल, डिटी, डिसी धेरै खालको केबलहरू रहेछ, त्यसको पनि इन्फर्मेसन लियौँ। अनि त्यस पछाडि हामीले चाहिँ यो यहाँ भएको डिभाइसेसहरूलाई चाहिँ कसरी यहाँ ल्याउने भन्ने कुरो सिक्यौँ। एउटा यसरी तानेर ल्याउन पनि सकिँदो रहेछ, अर्को यहाँ क्लिक गर्ने अनि त्यस पछाडि यहाँ ल्याएर छोडिदिने, यसरी पनि गर्न सकिँदो रहेछ। अर्को भनेको चाहिँ कन्ट्रोल र तिम्रो किबोर्डको कन्ट्रोल र एकचोटि यहाँ क्लिक गर्यो भने यहाँ जतिवटा पनि यसरी तिम्रो डिभाइसेसहरू ल्याउन सक्ने रहेछौ। अनि फेरि यसलाई अब पुरानै ठाउँमा लानु पर्यो भनेको कर्सर चेन्ज गर्नु पर्यो भने यहाँ क्लिक गर्ने, अथवा तिम्रो माउसको ESC भन्ने दाब्ने, यो गरिसके पछाडि भयो। अब डिलिट गर्नको लागि सिलेक्ट गर्ने, सिलेक्ट गरेर यहाँनिर डिलिट भन्ने यसरी डिलिट गरिदिने। फेरि यो कर्सर चेन्ज गर्नु पर्यो, त्यसको लागि यहाँ जाने। अब मलाई के चाहिन्छ, कनेक्टिभिटी अथवा एउटा कम्प्युटर नेटवर्क बनाउनको लागि हामीले के भनेर पढाएको थियो, 2 or more than 2 कम्प्युटर्स चाहिन्छ भनेर पढाएको थियो। सो त्यसको लागि दुईटा केबल राख्यौँ हामीले, यहाँ दुईटा केबल राख्यौँ, सरी दुईटा कम्प्युटर राख्यौँ, जुनै पनि राख्यो हुन्छ, एउटा सर्भर, एउटा क्लाइन्ट अथवा एउटा कुनै डिभाइस जे राखे पनि हुन्थ्यो। हामीले सजिलोको लागि के गर्यौँ, दुईटा पर्सनल कम्प्युटर पिसीहरू राख्यौँ। अनि त्यस पछाडि त्यसको हामीले रिनेम गरिदिउँ, यहाँ नामहरू चेन्ज गरिदिउँ। अनि त्यस पछाडि यसमा कुन आइपी एड्रेस राख्ने भनेर कमेन्ट गरिदिउँ। यो कमेन्ट गर्यो भने चाहिँ सजिलो हुन्छ क्या पछिको लागि। अनि त्यही भएर यहाँ हामीले कमेन्ट गरिदिउँ। त्यसको लागि यहाँ प्लेस अ नोट भन्ने छ, यो नोट लिएर आएर चाहिँ यहाँ जहाँ पनि यसरी लेखे हुन्छ। हामीले यति काम गर्यौँ। त्यस पछाडि यो कमेन्ट गर्दैमा आइपी एड्रेस आउँदैन रहेछ। अब त्यो आइपी एड्रेस
यसमा राख्नको लागि हामी यहाँ क्लिक गर्यौं त्यसपछि यहाँबाट क्यान्सल गर्ने है यसलाई त्यसपछि हामी सुरुमा यहाँ थियौं यहाँ कन्फिगबाट यहाँबाट पनि आईपी एड्रेस राख्न मिल्ने रहेछ अर्को भनेको डेस्कटपमा गएर आईपी कन्फिगरेसनमा गएर पनि आईपी एड्रेस राख्न मिल्ने रहेछ आईपी एड्रेस भनेको कुनै पनि कम्प्युटरको अथवा कुनै पनि डिभाइसको नेटवर्क भित्रको नम्बर भनेको नेटवर्क भित्र चिन्ने नम्बर भनेको आईपी एड्रेस भन्दो रहेछ सबनेट मार्क्स अहिले मैले डिस्कस गरिन सबनेट मार्क्स चाहिँ आईपी एड्रेस सँगसँगै चाहिँदो रहेछ भन्ने कुरा यति मात्र भन्छु म अहिले डिफल्ट गेटवे भनेको नेटवर्क भन्दा बाहिर जानको लागि मलाई एउटा आईपी एड्रेस चाहिँदो रहेछ अथवा एउटा बाटो चाहिँदो रहेछ त्यो भनेको डिफल्ट गेटवे हो डीएनएस सर्भर भनेको डोमेन नेम टु आईपी रिजल्भ गर्नको लागि अथवा डोमेन नेमलाई आईपीमा कन्भर्सन गर्नको लागि डीएनएस सर्भर चाहिँदो रहेछ भनेको अहिलेको केसमा मलाई यो दुईटै चाहिँदैन त्यही भएर मैले यो राखिन यो कम्प्युटरमा पनि गएर मैले त्यसरी नै आईपीहरु राखेँ अनि यो दुईटा कम्प्युटरलाई जोड्नको लागि हामीलाई दुई खालको केबल युज गर्नुपर्ने रहेछ लोकल एरिया नेटवर्कमा एउटा क्रसओभर केबल अर्को भनेको स्ट्रेट थ्रु केबल क्रसओभर केबल चाहिँ दुईटा सिमिलर खालको डिभाइसमा युज गर्नुपर्दो रहेछ भनेको राउटर स्विच कम्प्युटर हो त्यस्तोमा युज गर्नुपर्ने रहेछ त्यसरी नै स्ट्रेट थ्रु केबल भनेको चाहिँ यो इथरनेट केबलै हो जुन अघि मैले यहाँ फिगरमा देखाएको थिएँ यही केबल हो तर यसको चाहिँ अर्को खालको एउटा टाइप हो यो चाहिँ कस्तो केसमा युज गर्दो रहेछ भन्दा डिफरेन्ट डिभाइस कनेक्ट गर्नु पर्यो भने त्यस्तो केसमा हामीले स्ट्रेट थ्रु केबल युज गर्दो रहेछौँ अब त्यसको एक्जाम्पल हामीले आज हेर्न भ्याएनौँ अझै हामी 2-3 दिन यसको प्र्याक्टिकल गर्छौँ अनि त्यसपछि फेरि थ्योरीमा फर्किन्छौँ अब यो दुईटा डिभाइस एक आपसमा जोड्नको लागि के गर्नु पर्दो रहेछ भन्दाखेरि सबै यो डिलिट गर्दियौँ सुरुमा म यहाँ कनेक्सनमा जाने अनि यहाँनिर खोज्ने कहाँनिर छ यहाँ छ कपर क्रसओभर केबल यहाँ क्लिक गर्ने अनि त्यसपछि क्लिक अन श्याम कम्प्युटर एन्ड देन क्लिक अन फास्ट इथरनेट 0 अनि फेरि यो कम्प्युटरमा गएर यो RS232 पनि होइन यसको लागि USB पोर्ट त अब हुँदै हैन तिमीलाई थाहै छ भनेको LAN केबल जोड्नको लागि कुन रहेछ पोर्ट फास्ट इथरनेट पोर्ट रहेछ यसमा क्लिक गर्ने अनि यो पनि विचार गर्नुपर्छ है यो जुन हरियो आइरहेछ नि यो हरियो पनि आउनु पर्यो हरियो आइरहेछ सबै कुरो ठीक छ मसँग 2 or more than 2 कम्प्युटर्सहरु पनि छ मैले इन्टरनेट प्रोटोकल पनि छ मेरो कनेक्टिभिटी पनि ठीक छ कनेक्टिभिटी ठीक छ छैन भनेको मतलब मिडियम ठीक छ भनेको कनेक्टिभिटी अहिले पछि हेरौँला मिडियम ठीक छ अनि त्यसपछि अब दुईटाको बिचमा कनेक्टिभिटी छ कि छैन अथवा दुईटाले डेटा ट्रान्सफर गर्दाखेरि डेटा शेयर भइरहेछ कि छैन भनेर चेक गर्नको लागि पिङ भन्ने कमान्ड मात्र चेक गर्दा हुन्छ पिङ भयो भने दुईटाको डिभाइसको बिचमा पिङ भयो भने धेरै कुराहरु हुन्छ हजुर अनि पिङ गर्दा 0 मिली सेकेन्डमा कम्प्लिट भएको भने नि हेर्नु त त्यहाँ हेर्नु न पिङमा के मिनिमम 0 मिली सेकेन्ड म्याक्सिमम 0 मिली सेकेन्ड आछ नि त ल एकैछिन है ए यो भनेको ल पक्कै सकिहाल्छु अनि म हेर्छु ल अनि म के भन्दै थिएँ भन्दाखेरि दुईटा सिनारियो बन्यो दुईटा कम्प्युटर पनि छ कनेक्टिभिटी पनि छ इन्टरनेट प्रोटोकलहरु पनि फलो गरेको छ अब दुईटाको बिचमा कनेक्टिभिटी छ कि छैन अथवा कम्युनिकेसन गर्दाखेरि हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि एकदमै सजिलो कमान्ड छ यसरी त्यो भन्दा अगाडि यसमा राखेको मैले जुन कन्फिगरेसनहरु छ सेटिङहरु छ चेक गर्नु पर्यो भने कमान्ड प्रोम्पटमा गएर मैले आईपी कन्फिग भन्ने टाइप गर्ने गएर भने यहाँनिर मेरो इन्फर्मेसनहरु यसरी आयो यसरी नै मलाई अझ डिटेलमा इन्फर्मेसन चाहियो भने IPCONFIG स्पेस /all गर्ने अझ डिटेलमा इन्फर्मेसनहरु आउँछ यसरी नै अघि कनेक्टिभिटीको कुरा गर्दै थिएँ म कनेक्टिभिटी चेक गर्नको लागि चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि ING पिङ स्पेस अनि मैले कनेक्टिभिटी चेक गर्दाखेरि मैले श्याम भन्ने कम्प्युटरमा छु भनेको म अहिले यो कम्प्युटरमा छु म श्याम भन्ने कम्प्युटरबाट मलाई कहाँ जानु छ राम भन्ने कम्प्युटर चाहिँ मेरो रेन्जमा छ कि छैन अथवा मलाई के डेटा पठाउनु पर्ने थियो यो मेरो कनेक्टिभिटीमा छ कि छैन भनेर चेक गर्नको लागि मैले कसलाई बोलाउनु पर्यो राम भन्ने कम्प्युटरलाई बोलाउनु पर्यो कहाँबाट श्याम भन्ने कम्प्युटरबाट त्यही भएर बोलाउनको लागि मलाई के चाहिन्छ अरे मलाई आईपी एड्रेस चाहिन्छ ING पिङ स्पेस अब राम भन्ने कम्प्युटरको आईपी एड्रेस कति हो 192.168.1.191 गरेर इन्टर गरिसकेपछि रिप्लाई आयो भने ठिक छ मेरो रेन्जमा छ भन्ने बुझिन्छ अब यो पिङको जुन रिप्लाई आउँछ यसबाट धेरै इन्फर्मेसनहरु गेन गर्न सकिन्छ त्यो के हो हामी फर्दर क्लासेसमा एक्सप्लोर गर्छौं अहिलेको लागि चाहिँ यहाँबाट रिप्लाई आयो
4वटा मैले प्याकेट पठाएको थियो, 4वटाको रिप्लाई चाहिँ आयो भनेर यसरी हामीले 2टा नेटवर्क बनाएर सरी 2टा कम्प्युटर युज गरेर एउटा लोकल एरिया नेटवर्क बनाएर चाहिँ 1 to 1 2टा कम्प्युटरको बीचमा 1 to 1 कम्युनिकेसन गरेर पनि नेटवर्क क्रिएट गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ आज हामीले पढ्यौँ।